बच्चा जन्मिसकेपछि हुर्कन्छ, बढ्छ, ठुलो भइसकेपछि त्यसले बुढेसकालमा एउटा बुढेसकालको सहारा बन्छ, बुढेसकालमा राम्रो खानु लाउन र राम्रो आश्रय दिन्छ भन्ने हरेक अभिभावकको सपना हुन्छ आफ्नो सन्तानप्रति। नगर नुवाकोट हो हजुर, तिर्सिली नगर। अनि कहिले काठमाडौँ आउनुभएको? म आएको त झन्डै 15-18-19 वर्ष भयो। अत्यन्तै माया गरेर हुर्काएको सन्तानले बुढेसकालमा अशक्त अवस्थामा माया गर्छ, सहारा बन्छ भन्ने हरेक अभिभावकको अथवा हरेक बुवाआमाहरूको सपना हुन्छ। तर त्यो सपना थोरैको मात्र पुरा हुन सक्छ, धेरैको सपना सपनामै तुहिन्छ। यही पाल्नु भएछ है। कति वर्ष पुग्नु भयो त बुवा? अहिले 63 छु बाबु। असोजमा 63 पुग्यो। असोजमा 63 पुग्नुहुन्छ, पुगेर 64 को लागि कहाँ पुरा हुन सक्छ र तिनै सपना आफ्नो लागि सबैभन्दा ठुलो घात बनेर आइदिन्छ त्यस्ता अभिभावकहरूको लागि। व्यवहारिसी नै हो, उहाँलाई पनि हामीले व्यवहारिसी उद्धार गरेको। अब पब्लिकले नै फोन गर्नुभयो अनि त्यसपछि हामी उहाँलाई उद्धार गरे हो। पब्लिकबाट फोन आएर अनि यस्तो हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ, आउनुहोस् भन्नुभयो। हामी गएर अनि दुईजना माया तामाङ र गीता जीसी पौडेलले अहिले जुन काम गरिरहनु भएको छ त्यो एक मानव भएर गर्नुपर्ने सर्वोत्कृष्ट काम गरिरहनु भएको छ। विषयमा चाहिँ अब हामीले यति गरिसक्यौँ, हामी एउटा नागरिक भएको हैसियतले होइन सबैजनाको अब भनौँ न एउटा धर्म नै हो यो काम भनेको, होइन अब एउटा दायित्व, आफ्नो दायित्व निभाउन म एउटा यो संसारमा जन्मिसकेपछि म के गर्छु, एउटा समाजलाई पनि म यसो गर्छु भनेर गऱ्यो भने अब राम्रो हुन्थ्यो। काठमाडौँका विभिन्न ठाउँहरूमा अलपत्र अवस्थामा सडकमा जताततै अत्यन्तै अव्यवस्थित सडकमै बास बस्नुपर्ने अवस्थाका ती वृद्ध अशक्त असहाय आमा बुवाहरूलाई सहारा बनेर अहिले उहाँहरूलाई राम्रो आश्रय दिइरहनु भएको छ। ठकुरी गर माघमा बिहा गरिम्ला भन्दै जाँदै श्रीमती आमा बाउ खर्चेको थाहै ठुलो आश्रय दिइरहनु भएको छ बुढा नीलकण्ठ सोसियल केयर सेन्टर संस्था मार्फत। दुईजनाको व्यक्तिगत खर्च 10 लाखबाट सुरु गर्नुभएको, अहिले करिब 20 लाखभन्दा बढी खर्च भइसकेको छ, मासिक 1 लाखभन्दा बढी खर्च हुन्छ। अहिलेसम्म कुनै पनि सङ्घ संस्था र कुनै पनि निकायहरूबाट सेवा सुविधा र कुनै प्रकारको त्यस्तो अनुदान पाउनु भएको छैन। आज हामी उहाँहरूले गरिरहनु भएको यो महान कार्य देखाउँदैछौँ र एक मानव भएर गर्नुपर्ने कर्तव्य उहाँले जुन निर्वाह गरिरहनु भएको छ, तर त्योभन्दा ठुलो कर्तव्य हाम्रो पनि हो ती अशक्त असहाय र अलपत्र अवस्थामा रहनुभएका अभिभावकहरूलाई सानो भए पनि थोरै भए पनि संरक्षण गर्नु, थोरै भए पनि सेवा गर्न पाउनु हाम्रो लागि पनि अहोभाग्य हो र गर्नु हाम्रो दायित्व पनि हो। तसर्थ उहाँहरूको यो जुन अभियानमा हुनुहुन्छ, उहाँहरूको अभियानमा सबै देश विदेशबाट कुराकानी कृपया अन्तिम चरणसम्म सँगै रहेर हेरेर साथ दिनुहोला। अब लागौँ हामी उहाँहरूसँग गरिएको कुराकानीतर्फ। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुम टिभी। स्वागत छ दुवैजनालाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छौँ। विगत श्रावण महिनादेखि सञ्चालन गर्दै हुनुहुँदो रहेछ, एकदम हामीले अहिले भित्रका दृश्यहरू पनि पक्कै पनि हाम्रो भिडियोमा हाम्रो क्लिप्समा कैद गर्नेछौँ, खिच्नेछौँ। यसो हामीले नजर लाउँदाखेरि व्यवस्थित तरिकाले नै देखिन्छ बाहिरबाट हामीले हेर्दाखेरि, तर तपाईँहरूको भित्रको पीडा त पक्कै पनि आफैभित्र छ, होइन? म गीता दिजुसँग जोड्न चाहन्छु।
अब अहिलेसम्म आउँदाखेरि लगभग 20 लाखको हारिमा यतिका धेरै ठुलो रकम होइन, एकजना नागरिकको लागि 20 लाख रुपियाँ भनेको बेरोजगार यो देशमा होइन ठुलै रकम ठुलै एमाउन्ट हामी सम्झिन्छौँ, कसरी मेन्टेन गर्दै हुनुहुन्छ? अब यस्तो छ भाइ, सुरुमा अब हामी हाम्रै आफ्नै पकेटबाट सुरु गरिरहेछौँ, किनभने अब यस्तो व्यवहारी सेवामालाई यस्तो खुला आकाश मुनि बसेर दिनचर्या गुजारिराख्नु भएको, खानाबाट घाँसबास कपासबाट टाढा भएर आफन्तबाट पिछडिएर खुल्ला आकाशमुनि जीवनयापन गर्ने बाबुआमालाई यसरी हामीले पनि केही गर्न सकिन्छ कि भन्ने हेतुले नै हामीले सञ्चालन गरेर हाम्रो पकेटकै खर्च म लगायत मेरो साथी माया तामाङले नै हामी सञ्चालन गरिरहेको छौँ। हाम्रो अहिले व्यक्तिगत हाम्रै खर्च हो, अरू कसैबाट छैन भन्ने अब हाम्रै आफन्त हाम्रै रिलेटिभहरूले जस्तै अब बर्थडे गर्न आउनुहुन्छ उहाँले केही सहयोग गर्नुहुन्छ, अनि त्यसपछि अब कोही बाबुआमाको तिथिमा आउनुहुन्छ उहाँले केही सहयोग गर्नुहुन्छ, यसरी नै हाम्रो दिनचर्या चलिरहेछ भाइ। यसरी गर्दा गर्दै विगत 5 महिनादेखि सञ्चालन गरेर आज हामी यो ठाउँसम्म आइपुग्यौँ। हामीलाई अरू कुनै हामी गुवा रानी गएको छैनौँ, हाम्रो अब सम्बन्धित मान्छेसँग भेट गरेर यसो केही गरौँ भन्ने हाम्रो पनि कुनै ऊ छैन। अब त्यो भएर पनि हामीले अलिकति टाढा भएको होला। त्यसपछि अब अहिलेसम्म हाम्रै पकेटको भनौँ न, अब हाम्रै पकेटको खर्चबाट दिनचर्या चलाइरहेछौँ। जस्तो तपाईँहरू बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 यो हुनुहुन्छ होइन, सम्बन्धित निकाय बुढा नीलकण्ठ नगरपालिकासँग पनि केही प्रोसेस तपाईँले चाल्नु भएन? हजुर, गरेको छौँ भाइ, 1-2 पटक हामी गएको छौँ। त्यहाँको म्यामहरूले सरहरूले नि हामीलाई राम्रै सजेसन दिनुभयो, राम्रो काम आँट्नु भएको छ, 2 लेडिजले मात्र यस्तो महान काम गर्नुभएको छ, तपाईँहरूलाई हामीले सक्दो सहयोग गर्छौँ त भनिराख्नु भएको छ उहाँहरूले। र अब त्यसपछि हामी प्रोसेसमा छौँ भाइ, अब त्यसपछि फर्स्ट चान्स गइयो, त्यसपछिलाई हामीले प्रोसेस चाल्दै चाल्दै अब यताउति कता जाने के गर्ने भनेर अब सबै सम्बन्धित मान्छेसँग गुहार्दैछौँ। त्यसपछि हामी गएको छैनौँ, उहाँहरूबाट राम्रो सुझाव पाएको छौँ, सहयोग गर्छौँ, हामीले राम्रो काम आँट्नु भएको छ तपाईँहरूले, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ उहाँहरूले पनि। विश्वास त दिलाउनु भएको छ, तर एक्सनमा चाहिँ अब व्यवहारमा चाहिँ कार्यान्वयन भएको छैन। अब गर्छौँ त अब जस्तै अब हाम्रो आफन्तहरू अब जस्तै मेरो आफन्त म्यामको आफन्तहरूले पनि हामीलाई चिन्ने हामीलाई यसले राम्रो महान काम गरेका छौँ हामीले सक्दो सहयोग गर्छौँ त उहाँहरूले भन्नुभएको छ, सजेसन राम्रो पाएका छौँ, तर अहिलेसम्म हामीलाई कसैबाट यस्तो प्राप्त भइसकेको छैन, अब हुन्छ होला भन्ने आश चाहिँ छ भाइ। एकदमै जस्तो 2 मिलेर खोल्नुभएको रहेछ माया दिदी दिजु होइन हुनुहुन्छ तपाईँ, 2 सहकार्यमा यो सोच चाहिँ कसरी परिकल्पना गर्नु, कसरी मिटिङ बस्नुभयो? होइन यस्तो अब ऊ गर्दै जाँदाखेरि होइन अब के गर्ने, अब हामी मान्छे भइसकेपछि एउटा समाजसेवा जस्तो एउटा अलिक हामी अब भनौँ न होइन ऊ भइसकेपछि राम्रै काम गरौँ के गर्ने भन्दाखेरि अनि उहाँ र म बसेर सल्लाह गऱ्यो ल त अब अहिले यसो हेर्दाखेरि होइन कतिजना बुवा मम्मीहरू बाटोमा छटपटेको देखिन्छ होइन, अब उहाँहरूलाई चाहिँ के गरौँ, अब हामी एउटा नागरिक भएको हैसियतले चाहिँ यो गरौँ न त भन्दाखेरि उहाँले ल ठिक छ मलाई पनि इन्ट्रेस्ट छ भन्नुभयो। त्यही भएर अब हामी 2 चाहिँ यसमा लागि पऱ्यौँ। लागि पर्दाखेरि हामीले अब दर्दसर्दादेखि लिएर योहरू बनाउँदा सबै गर्दा 2 महिनामा लगभग रेडी भइसक्यो। रेडी भइसकेपछि अब हामीले नगरपालिकासँग कुरा गऱ्यौँ, यस्तो काम गर्न लाग्छु भन्दाखेरि ल ठिकै छ गर्नुहोस् हामी सपोर्ट छ यसमा भन्नुभयो, तर अहिलेसम्म त्यस्तो चाहिँ गर्नुभएको छैन छैन हजुर। एउटा राज्यको दायित्व पनि हो नि होइन हजुर, अनि अब हामीले यति त गरिसकेपछि हाम्रो पछाडि किन चाहिँ अरू नहोला होइन, सपोर्ट गर्ने मान्छे किन चाहिँ नहोला, एउटा बाटो देखायो भने त अरूले हामीलाई त अवश्य सहयोग गर्नेछ भन्ने आशा नै लिएर हामीले यहाँसम्म चाहिँ आँटेको हो। तपाईँहरू सम्बन्धित निकायसँग गुहार्न चाहिँ जानुभएको छ, तर एक्सनमा अब केही 2 पनि सहयोग गर्नुभएको छैन, तर हामीसँग हाम्रो अभिभावक हुनुहुन्छ, सरकार नेपाल सरकार छ होइन, नेपाल सरकारले विभिन्न ठाउँमा चाहिँ अब नेपाली आफ्नो नागरिकहरूलाई त यसरी जो असहायमा छन् चोटहरूमा छन् पीडामा छन् उनीहरूलाई त व्यवस्थित गर्नुपर्ने ठाउँमा तपाईँहरूले व्यवस्थापन गर्दै गर्नुहुँदाखेरि पनि अब अहिलेसम्म सहयोग नपाउनुमा चाहिँ के आग्रह गर्न चाहनुहुन्छ त 2 म सुन्न चाहन्छु? अब यो विषयमा चाहिँ अब हामीले यति गरिसक्यौँ, हामी एउटा नागरिक भएको हैसियतले होइन सबैजनाको अब भनौँ न एउटा धर्म नै हो यो काम भनेको होइन, अब एउटा दायित्व आफ्नो दायित्व निभाउन म एउटा यो संसारमा जन्मिसकेपछि म के गर्छु एउटा समाजलाई पनि म यसो गर्छु भनेर गऱ्यो भने अब राम्रो हुन्थ्यो होइन। अब हामीले यति गरिसकेपछि सबैसँग अब आशा पनि गर्दैछु अनि राम्रो साथ पाउँछ होला।
भनेर नेपाल सरकार छ हामीसँग, हाम्रो अभिभावक बाबक भनेर हामी सम्बोधन गर्छौँ होइन, उहाँहरूसँग चाहिँ तपाईँको के तपाईँहरूको के आग्रह छ? मेरो पनि त्यही हो कि भने अब यस्तो हामीले अब जहाँसम्म लाग्छ राम्रै काम आँट्यौँ राम्रै काम गऱ्यौँ जस्तो लाग्छ। यसमा चाहिँ नेपाल सरकारको पनि यसमा नजर पुगोस्, सरकारले पनि हामीलाई सहयोग गर्नु हुन्छ होला जस्तो लाग्छ। हामीले अब अहिलेसम्म त हामीले सरकारसँग केही अब हामीले गएकै छैनौँ, हामीले यस्तो गर्नुहोस् भनेर हामीले सम्बन्धित मान्छेलाई निकायसम्म हाम्रो कुरो पुऱ्याएका छैनौँ। अब यदि पुग्यो भने उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आश चाहिँ छ, अब अवश्य गर्नुहुन्छ होला। अब हामी सुरुवात त हामीले जस्तै अब हामीले सुरुवात त गऱ्यौँ अब यत्तिकैमा अब हामी दुईजनाले मात्र गर्न अलिकति गाह्रै हुँदो रहेछ, किनभने यसमा चाहिँ अब नेपाल सरकार प्लस देश विदेशमा हुने सम्पूर्ण मेरा साथीहरू अब आफन्तहरू इष्टमित्रहरू अब यो मिडिया हेरेर हेर्ने सबैजनाले हातमा हात मिलाइदिनु भयो र साथ दिनुभयो भने यो संस्थालाई अझै माथि लान सकिन्छ भन्ने आश छ। जस्तो म माया तामाङज्यूसँग जोडिन चाहन्छु, जस्तो तपाईँहरूले कस्तो कस्तो अलिकति अब यसको पनि क्राइटेरिया राख्नुभएको होला होइन, मापदण्ड अब जो पाए त्यही ल्याएर राख्ने त कुरो भएन वृद्धाश्रममा होइन, कस्तो खालको ल्याएर राख्नुहुन्छ? हामीले चाहिँ अहिले यस्तो गरेछौँ, अब कतिजना हामीले उद्धार गरेको बुवा आमाहरूमा पनि होइन, अब दुईजना जति बाजे कस्तो हुनुहुन्थ्यो भने आफ्नो छोरा बुहारी सबै हुनुहुन्थ्यो, आफ्नो फ्यामिली हुँदा पनि उहाँलाई एकजना पशुपति ल्याएर छोडिदिनु भएको रहेछ होइन बालाई, अनि हजुर अनि त्यसपछि हामीले उहाँलाई उद्धार गरेर ल्याइसकेपछि यताउता सोचपुछ गर्दा बुवाले केही पनि भन्नु भएन, अनि उहाँलाई अब यसो उ गर्दाखेरि लुगा चेन्ज गर्ने क्रममा चाहिँ उहाँको नायता भेट्यौँ हामीले खल्तीमा, हेर्दाखेरि यहीँ टोखा नगरपालिकाको हुनुहुँदो रहेछ, अनि हामी त्यहाँसम्म बुझेर गएर यस्तो यस्तो उ गर्दाखेरि उहाँको त सबै रहेछ कि, फेरि छोरा छोरी अब भनौँ न छोराहरू पनि अलिकति बिजनेसम्यान, अनि उहाँको अब माइलो छोरो चाहिँ अब उनै छ भन्नुहुन्थ्यो कि, त्यस्तो त्यस्तो अब आफ्नो फ्यामिली हुनेवाला मान्छे पनि रोडमा भोलि सुत्नलाई बाध्य भएको छ कि, किनभने आफ्नै बाबा आफ्नै छोरछोरीले पनि आफ्नो बाबामाको मायामा त के हो भनेर होइन अलिकति ऊ नगर्ने, त्यस्तोहरूलाई चाहिँ हामीले उद्धार गर्छौँ, अनि उहाँहरूलाई चाहिँ ल्याइसकेपछि बाबामाको माया यो हो यसरी हाम्रो सबै छाँदा पनि हामीले यतिसम्म गरेछौँ, हाम्रो मनमा अलिकति माया दायाँ भएको भएर होइन बिचरा उहाँहरूलाई अब यतिखेर कतिजना अब तडपेर बस्नु भएको छ, जाडोले ठिङ्रेर बस्नु भएको छ, खाना पाएको छैन, अब जुम्राले यति ज्यानभरि जुम्रा फिजेर बस्नु परेछ आफ्नै सन्तान भएर नि, त्यस्तोहरूलाई चाहिँ हामी उद्धार गरेर ल्याउँछौँ, अनि उहाँको छोरछोरी आफन्त त्यस्तो छ भने चाहिँ हामी जिम्मा लगाइदिन्छौँ, तपाईँको तपाईँ छोरछोरी भइसकेपछि बाबामा प्रतिको दायित्व यो हो यसरी उ गर्नुपर्छ भनेर जिम्मा पनि लगाइसक्यौँ हजुर, हामीले एकदमै हामीले अहिलेसम्म 12 जतिलाई चाहिँ हामीले जिम्मा नै लगाइसक्यौँ, अनि उहाँहरू आउनुहुन्छ हाम्रो संस्थामा अनि अलिअलि सहयोग पनि गरेर जानुहुन्छ, बाबामा भनेको यस्तो रहेछ हामीले बल्ल बुझ्यौँ तपाईँहरूले यस्तो गरिदिनु भयो उ गर्नुभयो भनेर, हामी फेरि उहाँहरूलाई पनि हेर्न जान्छु कि बिचमा हजुर हजुर त्यस्तो भन्नुहुन्छ, अनि हामीले चाहिँ के छ भने अहिले यो कति 55 माथि होला है जुन अब रोडमा व्यवहारिक अवस्थामा भेटिन्छ उहाँहरूलाई के हो कसो हो भन्दाखेरि मेरो कोही पनि छैन म यसरी बसेछु भन्दा उहाँहरूलाई चाहिँ हामी उद्धार गर्छौँ, अनि त्यसपछि अहिले चाहिँ हामीले यसो उ गर्दाखेरि अब जुनै अब महिलाहरू पनि घरबाट पीडित भएर रोडमा बस्न बत्ती हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यस्तो अब कुनै आफ्नो घरबाट निस्केर कुनै अब परिवारको उसले नै अब कतिजना रोडमा बस्नलाई बाध्य छौँ पिछडिएको महिलाहरू, त्यस्तोलाई पनि हामीले उद्धार गरेर उहाँहरूलाई चाहिँ होइन अब जागिर सागिर लगाइदिने यताउता अब के हो आफ्नो जिन्दगी भनेको सङ्घर्ष गर्नुपर्छ होइन, भोलि रोडमा सुतेर मात्रै हुँदैन आफ्नो बल भयो भने चाहिँ यो हो भनेर हामीले त्यो पनि गरेको छौँ अहिले बुवा आमाहरूलाई हेरचाहको लागि कति दुईजना दिदीहरू दुईजना हुनुहुन्छ हामीसँग, एकजना बहिनी एकजना दिदी हुनुहुन्छ हामीसँग बुवा आमाको केयरको लागि, उहाँहरूले चाहिँ बुवा आमा 24 एकदमै खटेर अब बुवा आमालाई सफा गर्ने अब बुवा आमाको बेडहरू मिलाउने लुगाहरू फेराइदिने नुहाइदिने अब एकदमै दुईजना दिदी बहिनी मिलेर गरिराख्नु भएको छ आज हजुर एकदमै सेलेरीमा राखेका छौँ हामीले प्लस हामी पनि गर्छौँ हामी पनि 10-5 यहीँ हुन्छौँ, अब हामी दुईजना 10-5 यहीँ हुन्छौँ हामी पनि दिदीहरू दिदी बहिनीसँग मिलेर हामी पनि गर्छौँ, एकजना दिदीको बच्चालाई हामी पनि स्कुलमा पढाइदिइरहेछौँ अब त्यस्तै गरिरहेछौँ, अब हामी पनि खट्छौँ दिदीहरू दिदी बहिनी प्लस हामी पनि खट्छौँ बुवा आमालाई नुहाइ, कतिपय एकजना बुवा हाम्रो गोर्खाको बुवा हुनुहुन्छ कपन प्रहरीले हामीलाई जिम्मा लगाइदिनु भएको
त्यो बुवालाई हामीले ल्याउँदाखेरि त एकदमै के एकदमै गेट खोल्दाखेरि एकदमै गन्दा आउने के नजिक पर्नै नसकिने त्यस्तो खालको बाबा हुनुहुन्थ्यो. यहाँ ल्याएर हामीले नुहाइदिने यताउति गर त्यो बाबाको त एकदमै टाउकोमा मात्र जुम्रा हुन्छ नि, अरूको त उहाँको त बाहिरै शरीरभरि जुम्रा यताउति जस्तो पाए मान्छे त एकदमै डराउने यस्तो घिनाउने मान्छे. हामी दुईजना म्याम र म अनि प्लस दुईजना दिदी बहिनी भएर हामी चारजनाले बाथरुममा लगेर नुहाइदिने यताउति गर्ने गऱ्यौँ. त्यसपछि अहिले बा एकदमै खुसी हुनुहुन्छ. मलाई एकदमै मेरो बाबा आमा भन्दा नि तपाईँहरू एकदमै प्यारो लाग्नुहुन्छ, म यो संस्था छोडेर कहीँ जान्न भन्नुहुन्छ. एकदमै खुसी हुनुहुन्छ बा हामीसँग हुनुहुन्छ एकदमै. अब उहाँ बाको केस भन्नुपर्दा भाइ एकदमै के यस्तो मनै खाने. 19 वर्षसम्म अर्काको घरमा काम गरेर बस्नुभएको रे. अब उहाँको जवानी नै त्यही घरमा गयो है. अनि 19 वर्षसम्म बसे जवानीमा अब बिहे गर्ने एकदमै मन हुँदा हुँदै उहाँ बालाई अब माघमा बिहे गरिदिन्छु भन्नुहुन्छ अरे त्यो काम गर्ने घरको धनीले. अनि त्यो माघमा यो माघ आउँछ अर्को माघ आउँछ अर्को माघ आउँछ मेरो लागि माघ कहिल्यै आएन भन्नुहुन्छ कि उहाँ बुवाले. त्यस्तो गर्दा गर्दै उहाँको अब पसिना लिनुभयो भनौँ न, अब श्रम लिनुभयो उहाँहरूले. श्रम लिएर नै आखिरमा के गर्नुभएछ भने उहाँहरूले अब 19-20 वर्ष राखेर उहाँको त्यो घरबेटी बाबा आमा बित्नुभएछ. उहाँको छोरा बुहारीले चाहिँ 19 वर्ष राखेको बाबालाई जम्मा 2000 पैसा र कति माना चामल भन्नुभएको थियो. 2000 पैसा र कति 2 माना चामल हो कि 3 माना चामल त्यस्तै दिएर जाऊ तिमी अब यहाँबाट केही छैन तिम्रो भनेर यसरी खेदे मलाई. अनि मेरो जाने ठाउँ कहीँ भएन. अनि म यस्तो गाउँमा हिँड्दा हिँड्दै मैले खाने ठाउँ कहीँ पाइनँ. के खानु के लगाउनु मलाई यस्तोमा गाह्रो भयो. अनि काठमाडौँमा आएपछि मिठो खाना पाइन्छ राम्रो खाना लाउन पाइन्छ भने मलाई एक दुईजनाले म काठमाडौँ छिरेँ. पुलिसको गाडीमा आएँ. म पुलिसको गाडीमा आउँदाखेरि मलाई कपन पुगेछु. मलाई कपन पनि मलाई थाहा भएन र अनि कपन प्रहरीले उद्धार गर्नुपर्छ उहाँलाई. अनि कपन प्रहरीबाट हामीलाई फोन आयो. अनि फोन आएर कपन प्रहरीबाट फोन आएर हामीले उद्धार गऱ्यौँ बुवालाई. अनि यसरी म यहाँ अहिले यस संस्थामा आएँ. मेरो लागि तपाईँहरू एकदमै भगवान् हुनुहुन्छ. सन्तुष्टि एकदमै सन्तुष्टि हुनुहुन्छ. तपाईँहरू भनेको मेरो लागि भगवानै हो भन्नुहुन्छ उहाँ बुवाले. अब उहाँ बुवाको केस देख्दा हामी एकदमै खुसी छौँ अहिले. हजुर, अहिलेको दिनमा अहिले पक्कै पनि त्यहाँ बुवा आमाहरूसँग पनि हामी कुराकानी गर्न सकिन्छ. अब चाहिँ बाँकी तपाईँहरूको यो 3 तले घरमा बस्नुहुन्छ होइन, 3.5 तलाको घर. हामी घरको दृश्य पनि खिच्नेछौँ र यो ठाउँमा आउनको लागि लोकेसन अलिकति बताइदिनु. लोकेसन भनेको अब बुढानीलकण्ठा मन्दिरमा आउने, बुढानीलकण्ठा मन्दिरबाट लेफ्ट साइड हुँदै विष्णुमती पुल तर्ने लेफ्ट साइड नै. अनि त्यो टुसाल पञ्चकन्या स्कुल भने चाहिँ स्कुलमा आएपछि स्कुलबाट तल फर्केर हेर्नुहोस् हाम्रो टोटल्ली बोर्ड देखिन्छ. बुढालेनखण्ड सोसियल केयर सेन्टर भनेको बोर्ड देखिन्छ. त्यसबाट अलिकति तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरू देश विदेशमा हुनुहुन्छ नि. तपाईँहरूको संयुक्तमा खाता खोल्नु भएको छ? खाता हामी अब खाता खोल्नेवालामा छौँ. अब सन्डे नै खोल्छौँ हामी. नम्बर चाहिँ भनिदिनुहोस् न. मेरो 9843056430 मेरो 9860404577 हो. सम्पर्क गर्नुभयो भने एकदमै दर्शकहरूले यसमा सम्पर्क गरेर पक्कै पनि उहाँलाई डाइरेक्ट कलमा पनि उहाँहरूको पीडा उहाँहरू भित्रका एउटा चाहिँ दुःख कथा कहानीलाई पक्कै पनि सेयर गर्न सक्नुहुन्छ. पैसा मात्रै ठुलो कुरा होइन, हरेक तौरबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू होइन. र अब चाहिँ हामी यो घरभित्रको दृश्यहरू तपाईँहरूले हामीलाई जानकारी गराउनु होला. हाम्रो प्रिय दर्शकहरूलाई हामी देखाउनेछौँ. बाबाहरूको लागि यो रुम दुईवटा बेड छ. अब यो फ्लाइट चाहिँ बाबाहरूको लागि, तल्लो फ्लाइट चाहिँ आमाहरूको लागि भनेर हामीले गरेका छौँ अहिले. हजुर, यो बाबाहरू घाम ताप्दै हुनुहुन्छ? हजुर, घाम ताप्दै अहिले बाबाहरू हामीसँग हुनुहुन्छ. घाम ताप्दै हुनुहुन्छ बाहिर. मजाले व्यवस्थित घाम पनि छिर्ने रहेछ होइन. बुवामाहरू बसिसकेपछि होइन, अब त्यति बिजो गरेर किन पाल्नु, बरु हामी जति सक्छौँ त्यति मात्रै गर्छु. त्यही भएर अलिकति यो पनि बुवाहरूकै कोठा होइन. यतापट्टि चाहिँ आमाहरू, यो चाहिँ किचन. ए ओके ओके, यतापट्टि भित्रै छिर्नुहोस् सर. यहाँ चाहिँ आमाहरू कुरा, चारजना आमाहरू हुनुहुन्छ. हजुर, अहिले बाहिर जानुभएको छ घाम तप्नको लागि. ए ए, आमा यही सुत्नुहुन्छ? यहाँ सुन्नुहुन्छ? ए, मैले बोलेको सुन्नुहुन्छ? के हो सुन्नु सुन्नुहुन्छु? ए सुन्नुहुन्छ? आमाको नाम के हो? मेरो सालटा हो. ए घर कहाँ हो पहिला? मेरो घर
विराटनगर हो, जन्मथल खोटाङ जिल्ला हो। ए खोटाङ जिल्ला हो, डिक्तेल जिल्ला हो हजुर। ए डिक्तेल सदर जिल्ला हजुर। ए राखोला, राखोला हौ त्यो गाउँ मेरो छिमेकी पो हुनुहुँदो रहेछ त। ए राखोला, राखोला हौ त्यो हो, त्यो गाउँ मेरो जन्मथल हो। ए अनि पछि चाहिँ विराटनगर हजुर। विराटनगर छोरा छोरी थिएन तपाईँको? मेरो छोरा छोरी छैन, एउटा दिदीको छोरो छ, दिदीको छोराले यहाँ ल्याएर राखिदिएको। ए राम्रो ठाउँमा आउनुभएछ है। यहाँ बस्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ? ठिकै छ, अब ठिकै ठिकै भन्नु। बिहान बेलुका खाना त दिनुहुन्छ नि हाम्रो म्यामहरूले? दिएको छ, पाप पुरा बोल्नु हुँदैन। ए लाउनु पनि दिएको छ? दिएको छ। ए अनि बिरामी हुनुभएको छ यहाँ आएपछि? बिमारी भएको छैन। बिरामी भएको छैन, बिरामी हुनुहुँदैन है आमा? बिमारी अब कम भयो, भने बिमारी पार्यो भने त म कसरी जान्दैन। बिरामी हुनुभयो पनि यहाँ हाम्रो म्यामहरू हुनुहुन्छ, उहाँले हस्पिटल लानुहुन्छ नि है। अब खै के भन्छ, अब अहिले चाहिँ अब जाँच्न चाहिँ पैसा जाँच्नुपर्छ, अरू चाहिँ अहिले अब ज्वरो सरो आएको छैन। ए अनि पहिला त एक्लै हुनु भयो होला होइन? अब एक्लै भने पनि भयो। ए अहिले यहाँ बसेर चाहिँ खुसी हुनुहुन्छ? ठिकै छ भनिहाले नि। ए ल धन्यवाद है। सक्नुहुन्न धेरै? ए बिचरा, ए उहाँ त कति 86 वर्ष हुनु, 87 वर्षै पुग्नु भयो है? ए बिचरा, ए नमस्ते आमा। नमस्ते। सन्चो हुनुहुन्छ? सन्चो छैन, बिरामी छ। बिरामी छ? के बिरामी छ? के भन्नु, अब खान सक्छ, हिँड्न सक्दैन, त्यही हो। ए बिचरा, कति वर्ष पुग्नु भयो त? 90 पुग्यो। 90 पुग्यो, आमामामा है, बुढी भयो। बुढी भयो है, त्यस कारणले यहाँ पोटामै मात्रै राख्छ मलाई, बाहिर गएपछि हराउँछ भनेर। अनि तपाईँको पहिला घर कता हो? मेरो पहिला घर माइती टेबाल। ए सङ्कट सँगै मेरो त्यो माइती। ए कुन जिल्ला थाहा छ? जिल्ला दाला थाहा छैन, म आँखामा सास छुन। स्वयम्बुमा हाम्रो म्यामहरू तपाईँलाई लिन आउनुभयो र यहाँ ल्याउनु भएको हो? यहाँ बस्नुहुन्थ्यो पहिला स्वयम्बुका? कहाँ, रोडमै बस्नुहुन्थ्यो? रोडमै। रोडमा सुत्दा त कति जाडो हुन्थ्यो होला, अहिले पुसमागमा? अनि मन्दिर बोरेर पार राखेर राखिरहेको मलाई। ए अनि त्यहाँ स्वयम्बुमा बस्यो भन्दा त अहिले यहाँ त एकदम खुसी हुनुहुन्छ होला? खुसी छ यहाँ। ए अनि बिहान बेलुका खान बस्न लाउन सबै मजा छ है? यहाँ मजा छ। सङ्कट लिएको हाम्रो म्यामहरूलाई तपाईँ पनि आशिष आशिष दिनुहुन्छ, आशीर्वाद लाग्छ तपाईँलाई है? 90 वर्षको हुनुहुन्छ। 90। अनि तपाईँको नाम चाहिँ थाहा छ कि आमा? मेरो नाम हजुर, मेरो नाम विष्णु देवी। विष्णु देवी के नेवार हो? तुलाधर। विष्णु देवी तुलाधर, तुलाधर। ल अब बिरामी हुनुहुँदो रहेछ, एकदमै स्वास्थ्य लाभको कामना छ आमालाई है। धेरै बिरामी हुनुहुन्छ नि, हाम्रो म्यामहरूलाई भन्नु है, उहाँहरूले औषधि ल्याएर खुवाइदिनुहुन्छ नि है। ल धन्यवाद है आमा। अब बेवारी चाहिँ नै भनौँ न, बेवारी चाहिँ नै हो उहाँलाई पनि हामीले बेवारी चाहिँ उद्धार गरेको। अब पब्लिकले नै फोन गर्नुभयो, अनि त्यसपछि हामी उहाँलाई उद्धार गरेका हो। पब्लिकबाट फोन आएर अनि यस्तो हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ, आउनुहोस् भन्नुभयो, अनि हामी गएर हामी दुईजना हामीले उहाँलाई ल्याएको 4 महिना जति भयो, 4 महिना क्रस नै भयो। आमाहरू सबै तपाईँहरूप्रति सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट, आजको दिनसम्म एकदमै बुवा आमा हामीबाट एकदमै सन्तुष्टि हुनुहुन्छ। सन्चै हुनुहुन्छ? सन्चै यही हो, बहिनीहरूले बहिनीहरूले ल्याउनु भएको छ, यही पाल्नु भएको छ, पाल्नु भएको छ है। कति वर्ष पुग्नु भयो त बुवा अहिले? 63 छु बाबा, असोजमा 63 पुग्छ। ए असोजमा 63 पुग्नुहुन्छ? पुगेर 64 लाग्छ, दुःखले खायो बुढो मान्छे। कहिले आउनुभएको यो? 4 महिना हुन, 4 महिना भयो। अनि पहिलाको तपाईँ घर चाहिँ गोर्खा? गोर्खा पन्द्रुङ देउलाले आरु घाटदेखि माथि, 2 घन्टा लाग्छ गोर्खाबाट जानुलाई सदरमुकामदेखि। हजुर, सदरमुकामबाट 2 घन्टा लाग्छ। अनि तपाईँ कहाँ हुनुहुन्थ्यो त? गोर्खामा चाहिँ दार्जिलिङ बुढाथुममा थिएँ, ठकुरीको घरमा। उनीहरू 80 लाखमा बेचेर काठमाडौँ कहाँ पस्यो कहाँ पस्यो, मलाई बिजुली पारेर पुलिसहरूले उहाँको घरमा लगिदिए। अनि छोराछोरी थिएन तपाईँ? छैन हजुर, ठकुरी गर माघामा बिहा गरिम्ला भन्दै जाँदै। आमा चाहिँ तपाईँको के अरे श्रीमती?
हजुर आमा चाहिँ हुनुहुन्छ छैन आमा बाउ खर्चेको थाहै पाउन दाई बाउजू थियो तपाईँको श्रीमती छैन मेरो विवाह रहेन भएको त्यही त कुरा गर्दैछु माघमा बिहा गरिदिन्छु भन्ने ढाड्ने अर्को महिना नि बिहा हुन्छ नि खालि माघ त्यो ठकुरीवालाले हजुरको लागि केटी नै पाएन होइन त्यो कर्ममा नभएको नि राम्रो कुरा गर्नु हुँदो रहेछ हुन्छ लेख आफ्नो भोकको कुरा हो ए भनेपछि अहिले चाहिँ कतिको खुसी हुनुहुन्छ त ठिकै छु उहाँहरूसम्म आएदेखि सिकेको छु त्यो गरचारे कुखुराहरू हालेको छ त्यो डुलाउँछु उहाँले अब आफ्नो आफू भोको पेट बसेर भए पनि मागेर भए पनि ल्याएर खुवाइराख्नु भएको छ होइन खुवाउनु भएको छ नि हजुर भोकै त राख्नु भएको छैन होइन नआउनु भएको छैन पहिला सुरै हो गएको म ए भनेपछि एकदम तपाईँ खुसी हुनुहुन्छ खुसीमा छु ल धन्यवाद है बुवा हजुर उहाँलाई पनि अब जस्तै गोर्खाबाट अब काठमाडौँ गसी मिठो खाना राम्रो लगाउन पाइन्छ भनेर गाउँमा भनेदेखि घिउ र भात पुरा डुबिन्छ भनेर अब गाउँमा भनेर अनि म यसरी काठमाडौँ आएको पुलिसको गाडीमा आएको भन्नुभयो अनि पुलिसको गाडीमा आएर कपन पुग्नुभएछ कपन प्रहरीबाट हामीलाई फोन आयो र अनि हामीले कपनबाट उद्धार गरेको उहाँ बालाई त्यही भनिहालेँ मैले उहाँ बा ल्याउँदा एकदमै फोहोरी अवस्थामा एकदमै अब रोडमा बस्ने अब खाना हिँड्न सक्नुहुन्थेन खुट्टाहरू फुलेर यत्रो यत्रो खुट्टाहरू भएको थियो शरीर फुलेर यत्रो भएको थियो एकदमै दारी कपालहरू एकदमै झिङरिङ दारी कपाल मान्छे देख्दै मलाई देखेर डर आयो भन्नुहुन्थ्यो बाबाले पहिला तपाईँको जुम्रा पनि थियो बाटो लाग्यो कपडा नझिङ्ने सुत्नु बस्ने ठाउँ नपाउने काठमाडौँमा पानीले भन्दा मलाई त कसले दिन्छ काले बुढा भन्ने गरेर बिजुली परेको नि मान्छेले नखेट्ने पनि कुट्ने पनि गर्नुहुन्थ्यो कुट्न त कुटेछैनन् तर कुट्नलाई कोसिस त गरे बुढो अवस्था देखेर जोडीले हात हाल्न पाए काले बुढा पनि भन्थ्यो काले बुढा भने एउटा तामाङले तैँ काली छ सिस्टरलाई काले भन्यो तैँले बनाएको काले हो भन्यो गाली गरिदिनु भयो त्यति बोली आउँदैन है बुझ्न सबै बुझ्नुहुन्छ आवाज त्यति आउँदैन अलिअलि चाहिँ बुझ्नुहुन्छ बुझ्नुहुन्छ मामिल बोलेको ए उहाँ त झन् एकदमै नाजुक स्थितिको हामीले उद्धार गर्यो हो अब भनौँ न अब कति भयो यहाँ ल्याउनु भएको उहाँलाई चाहिँ उहाँलाई तिन महिना भयो आमा यो घरमा आएपछि खुसी हुनुहुन्छ यसरी खाना पुगिरहेछ खाना दिइरहेछ दिदीहरूले दिइरहेछ खुसी हुनुहुन्छ ल अखेर ल थ्याङ्क यू है एकदमै गाह्रो छ बाबालाई त खाना पनि एकदमै गाह्रो बिचरा चेयरमा बस्ने तल बसेर खानुहुन्छ अरूहरू अब टेबलमा बस्नुहुन्छ भने बा तल बसेर खानु हो एकदमै गाह्रो एक बाको स्थिति त एकदमै नाजुक भनौँ अब यहाँभन्दा नाजुक स्थितिमा हामीले ल्याएको अहिले यहाँले यस्तो अलिकति तिन महिना भयो डक्टरहरूको अब त्यस्तो अब थेरा प्रोसेसको लागि थेरापीलाई हामीले कुरा गरिरहेछौँ अब एकचोटि अब यस्तै हो अब उहाँको खासै केही हुँदैन हामीले केही गर्न सकिन्न हामीले प्रोसेस त चालिरहेको छौँ थेरापीलाई आएर हेरिदिनुहोस् एकचोटि बाबा यस्तो हुनुहुन्छ हामीसँग भनेछौँ हामीले कुरो त राखेका छौँ अब हेरौँ अब कतिको ऊ गर्नुहुन्छ उहाँहरूले हजुर अब आशा छ उहाँहरूले गर्नुहुन्छ होला एकचोटि आएर भिजिट गरिदिनुहुन्छ बाबा आमालाई यसो हेरिदिनुहुन्छ हेरिदिनु भयो भने अब बाबाको के रहेछ पत्ता लाग्छ होला उहाँ बाबा चाहिँ अलिकति गाह्रै अवस्थामा हामीले देख्यौँ होइन यो बुवा आमाहरू सबैजना अब गाह्रो त गाह्रै छ तर पनि उहाँलाई अलिकति सिरियस नै हामीले गम्भीर खालकै देख्यौँ होइन पक्कै पनि हाम्रो दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ यतिखेर यो बाबाको लागि चाहिँ अब कतिपय डक्टर नर्सहरूले पनि हेरिराख्नु भएको छ हाम्रो भिडियोलाई उहाँले पर्सनली रूपमा पनि आएर भिजिट गरेर पर्सनली रूपमा जे सक्नुहुन्छ त्यो सहयोग गरिदिन सक्नुहुन्छ है बाबाको शुभ नाम के हो बाबाको नाम मेरो राम राम हो घर कहाँ हो पहिला घर नगर नगर ए नुवाकोट हो हजुर त्रिशुली नगर ए अनि कहिले काठमाडौँ आउनुभएको म आएको त झन्डै 15-18-19 वर्ष भयो ए अनि नुवाकोटमा अहिले कोही हुनुहुन्न भाइहरू छ भाइहरू छ हजुर भाइहरूको चाहिँ आफ्नो बच्चा सच्चा सबै छ होला सबै छ भाइहरूले घरमा राखेनन् बुवालाई
होइन म पहिल्यै काठमाडौँमा बसेँ, काठमाडौँ त झन्डै 60 वर्ष भइसक्यो। ए यसरी यो तपाईँ एकदम अब उठ्न पनि नसक्ने रहेछ, लडेर यहाँ यो भाँचिया छ हजुर, अनि यहाँ मड्किया छ, नसाको प्रब्लम रहेछ बुवालाई। अनि हस्पिटल देखाउनु भएन? देखाएको एकपल्ट यो हात काटेर चाहिँ जोड्नुपर्छ र 22,000 लाग्छ रे, आफूको 22 रुपियाँ त छैन, 22,000 भन्दा 22,000 चाहिँ निको हुन्छ भन्नुभएको छ, यो काटेर जोड्नुपर्छ अरे, होइन काट्यो भने चाहिँ झन् चल्ने सक्दैन, अहिले पो चलिरहेको छ पुरो, लडे बेलामा त यो चल्दैन थियो होइन, अहिले त चल्न सक्ने भयो नि। अनि यो दिदीहरूसँग संस्थामा आउनुभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ? म उसमा थियो बालुटार, बालुटार रोडमा सुन्नुहुन्थ्यो? होइन घरमै कोठामै सुत्थेँ नि, मैले कोठा लिएरै बसेको थिएँ नि। अनि यहाँ आएर अलिकति खुसी हुनुहुन्छ कि पहिलाकै ठाउँमा खुसी थियो? होइन यहीँ पनि मलाई खुसी छ, यही खुसी छ। अनि पहिला ठाउँमा मैले फर्केर बालुवाटार जानुहुन्छ? पहिला ठाउँमा त म ज्यामी काम पनि गर्थेँ, रङ्गो रङ पेन्टिङ गर्थेँ कि, त्यो गर्दाखेरि लडेँ कि, लडेपछि त अब पेन्टिङ गर्न सकिँदैन है बुवा, सकिनँ। अनि बालुवाटार फर्केर जाने कि नजाने? अब कहिले गइन्छ, जानु मन चाहिँ लाग्छ? जानु मन लाग्छ नि, लाग्छ। पहिला बसेको खाएको होइन सुतेको सबै साथीभाइ त्यहाँ चिनेको चिनेको दिदी बहिनी सबै चिनेछन्। यहाँ पनि दिदीहरूले भोकै त राख्नु भएको छैन होला? छैन, खाइरहेछ, खाइराख्नु भएको छ, खाइरहेछ। भनेपछि खुसी नै हुनुहुन्छ? खुसी नै छ। हस् धन्यवाद है। यता हाम्रो आमा हुनुहुन्छ है, आमा सञ्जय, सञ्जय हुनुहुन्छ है, घाम तापेर बस्नु भएको छ होइन? ए अनि हजुर चाहिँ पहिला घर कहाँ हो हजुरको? नुवाकोटै हो। नुवाकोट नै हो हजुर। यो संस्थामा आउनुभएको चाहिँ कति भयो? यहाँ त काठमाडौँमा भयो होला 40-45 वर्ष। ए यो घरमा आउनुभएको चाहिँ दिदीहरूसँग? यो घरमा त अहिले 3-4 दिन भयो। ए दिदीहरूले लिएर आउनुभएको हो हजुर? ए अनि अनि 3-4 दिन बस्नुभएको रहेछ, अनि बसाइ कस्तो लागिरहेछ, खुसी हुनुहुन्छ? ठिकै छ, ठिकै छ। अनि लाउन खान दिइराख्नु भएको छ होला दिदीहरूले, के भन्नुहुन्छ दिदीहरूलाई, एकदम धन्यवाद भन्नुहुन्छ? हजुर हजुर। आफ्नो कोही छोराछोरी छ कि छैन हजुरको चाहिँ? छैन, भाइ बहिनीको मात्रै छ। ए बुढा बुढा त गर्दै नगरेको? ए ए गुड गुड, ठिक ठिक ठिक। ए ए ल ल ल, राम्रो गरी बस्नु, सन्चो सुबिस्तै हुनुहुन्छ नि है? हजुर। ए ल ल ल, लङ्गडा छ यो लागि भन्नु पर्दाखेरि अब उहाँ आमा चाहिँ बिहे नगरिकन गुम्बा बस्नुभएको रहेछ, अनि गुम्बामा बसेर गुम्बाबाट आनी भएर गुम्बामा बस्नुभएको, अनि गुम्बामा त्यस्तै के परेर कोठा खोजेर बस्नुभएको, कोठा खोज्ने भन्दा नै आफ्नो भाइले चाहिँ हेर्नुभएको रहेछ सबै हो, अनि म्यामको एकजना आफन्त नै हुनुहुन्छ, उहाँ आफन्त नै हुनुहुन्छ उहाँलाई, अनि एक्सिडेन्ट भएर खुट्टा उभएपछि गरी खाना, अब खाना बनाएर खाने गाह्रो, अनि यताउति भित्र बाहिर गर्न गाह्रो, एकदमै गाह्रो भएको हुँदा हामीले सुरुमा राखेको उहाँ आमालाई नै हो हजुर, हामीले सुरु संस्था सुरु गर्दा बित्तिकै सुरुमा राख्ने उहाँ आमालाई नै ल्याएर राखेको, हामीले आमाबाट सुरु गरेको हो। भनेपछि तपाईँले संस्था खोल्नुभएको त लगभग श्रावण महिनादेखि रहेछ, असारदेखि हजुर, असारदेखि। त्योभन्दा विगतमा चाहिँ के गर्नुहुन्थ्यो हजुरले? अब त्योभन्दा पहिला त मेरो जन्मघर चाहिँ बागलुङ, बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 14 म जन्मेको, जन्मेर 14 जन्मेर 12 मेरो बिहे भयो, वार्ड नम्बर 12 मेरो बिहे भयो, बिहे भएर म गसी उहाँ चाहिँ मैले टिचिङ गरेँ, टिचिङ गरेर उहाँ चाहिँ 4 वर्ष टिचिङ गरेँ, त्यसपछि टिचिङ गरेर म हामी काठमाडौँ सरियो, काठमाडौँ सरेर अनि जोरपाटी बस्यो, हामी जोरपाटीको नि गोकर्णेश्वर लाइट एकाडेमीमा मैले 7-8 वर्ष टिचिङ गरेँ त्यहाँ, अनि 8 वर्ष टिचिङ गरेर हामी अब यहाँ बुढानीलकण्ठमा हामीले घर बनाएर बुढानीलकण्ठ सरियो, अनि बुढानीलकण्ठ सर्दैछ हामीले, मैले यहाँ बुढानीलकण्ठ आएर ओम स्कुलमा टिचिङ गरेँ, ओम स्कुलमा टिचिङ गरेर अनि यो सेसन मैले चैतको सेसन पुरा गरेर अनि अब केही सामाजिक काम गरौँ भन्ने, हजुर हजुर सामाजिक काम गरौँ भनेर, मेरो मैले सामाजिक काम गर्ने त मलाई एकदमै पहिल्यैबाट एकदमै मन लाग्थ्यो, प्लस मेरो छोराले पनि, मेरो छोरा सानो छँदाखेरि यस्तै बाबाआमा उसको बर्थडेमा पशुपतिमा लिएर गएको बाबुलाई, अनि पशुपतिमा बाबाआमालाई पैसा दिँदाखेरि उसले के भन्यो भने म त ठुलो बसेँ वृद्धाश्रम खोल्ने, यो बाबाआमालाई यस्तो रोडमा बसेको बाबाआमालाई मैले वृद्धाश्रम खोलेर राख्ने हो मम्मी भनेर उसले भन्यो, अनि त्योबाट
त्यहाँबाट पनि मलाई प्लस भयो, अनि प्लस भएको थियो, मेरो मनमा एकदमै थियो। अनि एकचोटि अब यही चैतको अन्तिम अन्तिमतिर म्यामको र मेरो बसेको बेलामा अब यस्तो यस्तो गरेर पनि अब केही भएन म्याम, हामीले केही सामाजिक काम गरौँ कि यसो भन्ने हामी दुईजनाकै मनसा मिल्यो, दुईजनाको मन मिलेर केही सामाजिक काम गरौँ भन्ने मनमा दुवैजनाको मनमा लागेर अनि मैले सेसन पुरा गरेर चैतबाट चैतमा सेसन पुरा गरेँ। अब स्कुलमा मैले राजीनामा दिएँ अनि त्यसबाट हामीले सेसन पुरा गरेर अनि वैशाखबाट हामी यो प्रोसेसमा लाग्यौँ। यो प्रोसेसमा लागेर अनि अब सुरु गरौँ त भन्यौँ, अब आफूलाई आइडिया केही पनि छैन, अनि अब आइडिया लिनको लागि अब सम्बन्धित ठाउँमा सबभन्दा पहिला पशुपति गइयो, अनि पशुपतिको सरले नि एकदमै राम्रो सजेसन दिनुभयो, हुन्छ तपाईँहरूले गर्नु राम्रो आँट्नुभयो रहेछ, दुईजना लेडिजहरू भएर आँट्नुभएको रहेछ, एकदमै राम्रो गर्नुहोस् काम आँट्नुभयो, यसमा चाहिँ हामी पनि सहमति छौँ, राम्रो गर्दै जानुहोस्, सहयोग गर्छौँ, हामीले हाम्रो तर्फबाट सहयोग गर्छौँ भन्नुभयो पशुपतिको सरले। उहाँ सरले नि यस्तो यस्तो ठाउँमा छ त्यहाँहरू गएर जतासुकै बुझ्नुहोस् के कसरी सञ्चालन गर्नुभएको रहेछ भनेर उहाँ सरले नै ठाउँ देखाइदिनु भयो, आश्रमहरूमा जानुहोस् भनेर हामी कतिपय भ्यालीभित्रको आश्रमहरूमा पुग्यौँ, के कसरी सञ्चालन गर्नुभएको रहेछ उहाँहरूले भनेर भ्यालीभित्रको आश्रममा पुगेर त्यही पुग्ने क्रममा नै लीला दिदीलाई नि भेट भयो, लीला दिदीबाट नि धेरै आइडिया लिइयो, अनि त्यसबाट अनि हामीले सुरु गरेर अब प्रोसेस चाल्दा चाल्दै सबै अब उ त अब दर्ता गर्यो, त्यसै त सञ्चालन गर्ने कुरो भएन, अब कम्पनी त संस्था त दर्ता गर्नु पऱ्यो भनेर अब ओडामा गइयो, ओडामा दर्ता गरियो, अनि नगरपालिका अनि जस्तै कम्पनी रजिस्टर अनि पेन अनि त्यसपछि समाज कल्याणमा दर्ता गर्दै सबै प्रक्रिया पुऱ्याएर अनि बाबा आमालाई राख्न चाहिँ हामीले साउनको 7 गतेबाट उहाँ आमालाई नै साइली तामाङलाई सुरु साइली तामाङ आमाबाट सुरु गरेर अहिले आजको दिनसम्म हामीसँग 21 जना बाबा आमा हुनुहुन्थ्यो, 21 जनामा उहाँहरूको आफन्तलाई अब यसरी व्यवहारी चाहिँ भेट्यौँ, कतिजनालाई पशुपतिबाट अब अघि म्यामले भने यस्तरी आफन्तले नै ल्याएर छोडिदिने त्यस्तो बाबा आमालाई भेटेर हामीले मोबाइलबाट कन्ट्याक्ट गरेर हुन्छ कि कसरी कन्ट्याक्ट गरेर अब जस्तै उहाँ बाबाको लागि त अब हामीले नागरिकता भेटेर त्यसरी उ गरेर नागरिकता पत्ता लगाएर उहाँको आफन्त नै पत्ता लगाएर भेट्यौँ, कतिपयलाई यस्तै फेसबुकमा हालिदिएर उहाँहरू आएर लिएर जानुभयो, गर्दाखेरि 21 जना बाबा आमामा अहिले हामीसँग 10 जना हुनुहुन्छ आजको दिनसम्म आउँदाखेरि। अब साउनबाट सञ्चालन गरेर अहिले मङ्सिर पुसमा आउँदा हामीसँग अहिले यो ठाउँमा आइपुग्यो, 10 जना आउनुहुन्छ, अरूलाई आफन्तको जिम्मा लगाइदिइसक्यौँ। के गर्नुहुन्थ्यो यो आश्रम खोल्नुभन्दा अगाडि? म चाहिँ बिजनेस गर्थेँ, मेरो आफ्नै बिजनेस छ, अनि बिजनेसको लगानी यहाँ गर्दै हजुर हजुर अहिले चाहिँ अब भनौँ न अब बच्चाको स्कुल फीबाट नि कटौती गरेर आफ्नो खर्चबाट कटौती गरेर अब आफ्नो बिजनेसलाई अलिकति उसमा राखेर पनि होइन त्यहाँको खर्चहरू चाहिँ हामीले यतातिर अहिले उ गरिरहेको छौँ। हजुर दुईजना दिदीहरूलाई पनि जब दिइराख्नु भएको रहेछ, 10 जनालाई मजाले हेरचाह गर्दै। फेरि जब पनि हामीले कस्तो मान्छेलाई दिएको छ भने अलिकति पीडित हुनुहुन्छ उहाँ पनि होइन, उहाँको नि हस्बेन्ड हुनुहुन्न, एउटा छोरा छ, उहाँलाई पनि अब काठमाडौँमा अलिकति गाह्रो नै छ, त्यही कारणले हामीले चाहिँ अब हामी जागिर दिँदा पनि त्यो जागिरै खाने मान्छेलाई चाहिँ दिन्नौँ, किनभने अलिकति जुन पीडामा परेको छ उहाँहरूलाई नै उ गर्छौँ, उहाँको अब अहिले हाम्रोबाट अलिकति तलब लिएर होइन उहाँको नि केही भविष्य उचाल पार्छ पछिको लागि राम्रो होस् भनेर उहाँलाई चाहिँ हामी जागिर दिएको। अब दुईजनाले सहकार्यमा खोल्नु भएको छ, लगभग 20 लाखभन्दा बेसी खर्च भइसकेको छ भन्ने कुरा जानकारी गराउनु भयो होइन, कतिको अब सहज गाह्रो परिस्थिति कस्तो छ अहिले? परिस्थिति अब गाह्रोको त कुरै नगरौँ सर होइन, अब मन्थली हाम्रो चाहिँ अब 1 लाख चन्चुनको निस्किन्छ बिल, यहाँ खानापिना यताउता उपचार खर्च गर्दा हजुर हजुर अब यताउता सबै गर्दाखेरि 1 लाख माथि नै निस्किन्छ, अब त्यसको लागि त अब हामी दुईजनाले नै उ गरिरहेको छ हजुर हजुर। भनेपछि सम्बन्धित निकायलाई हामी अघि पनि गुहार्यौँ, यतिखेर पनि गुहार्छौँ होइन हजुर, अति अब जुन अब अलिकति हुन्छ नि अब हामीलाई चाहिँ नगरपालिकाबाट अलिकति केही अब यसो ठाउँ मात्रै अलिकति होइन अब हुन्छ नि त्यो मात्रै भइदिए पनि अलिकति एकदमै सास हुन्थ्यो, हामीलाई भाडा तिर्नु मात्रै भए पनि हामीलाई चाहिँ अलिकति अब खाना त यताउता भनौँ न होइन अब घरबाट जसरी हुन्छ आफ्नो बरु आधी गाँस छुट्याएर पनि उहाँहरूको लागि हामी छुट्याउँछौँ होइन, अनि हामीले अब 30 दिन नै हामी भनौँ न 30 दिन काम गर्छौँ होइन, 30 दिनको लागि 15 दिनको लागि उहाँहरूको लागि छुट्याउँछौँ, 15 दिन हामी घर खर्च आफ्नो त्यसरी चाहिँ छुट्याउँछौँ, अनि खानालाई त बरु हामी यता जसो तसो मिलाउँला होइन, भाडा तिर्नलाईको लागि चाहिँ अलिकति गाह्रो छ, त्यसको लागि चाहिँ अब सबैले सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो। थ्याङ्क यू है, हस् धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।